जय नेपाल पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक पूर्व क्षेत्रमा स्वागत छ। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। दर्शकबिन, साप्ताहिक रूपमा सञ्चालन हुने यो कार्यक्रम तपाईँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा यस हप्ताभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र सुमात्र कार्यालयहरूले गरेका दुर्घटना नियन्त्रणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू र ट्राफिक नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमतका साथै सत्य घटना समेत प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रम सुरु गर्न हप्ताभरि भएका दुर्घटनाका खबरहरूबाट गत जेठ 28 गते जिल्ला छापा अर्जुनधरा नगरपालिका 6 कत्तमबारी स्थित बिर्तामोड शनिश्वरी सडक खण्डमा बिर्तामोडबाट शनिश्वरी तर्फ जाँदै गरेको मे 1867 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भई दुर्घटना हुँदा ट्र्याक्टर चालक जिल्ला इलामबाई नगरपालिका बस्ने वर्ष 19 अनुविकको घटनास्थलमै मृत्यु भएको थियो। गत जेठ 29 गते जिल्ला मोरङ कटहारी 1 कटहारी गाउँपालिका स्थित जोराहाटबाट कटहारीतर्फ आउँदै गरेको को 1455 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भई दुर्घटना हुँदा ट्र्याक्टर चालक जिल्ला मोरङ धनपाल गाउँपालिका 5 बस्ने वर्ष 38 गयानन्द सरदारको घटनास्थलमै मृत्यु भएको थियो। सोही दिन जिल्ला उदयपुर लालपत्ता चोक स्थित गाईगढबाट लाहानतर्फ जाँदै गरेको 268344 नम्बरको मोटरसाइकलले विपरीत दिशाबाट आउँदै गरेको 67800 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा उक्त मोटरसाइकल चालक जिल्ला सिराहा लाहान 16 बस्ने वर्ष 35 राजकुमार खड्काको उपचारका क्रममा मृत्यु भएको थियो। गत जेठ 30 गते जिल्ला सप्तरी अग्नि किरण सरोवर गाउँपालिका 1 स्थित पूर्व पश्चिम लोकमार्गमा पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको 3X988 नम्बरको ट्रक अनियन्त्रित भई दुर्घटना हुँदा ट्रक चालक जिल्ला धनुषा बगदुवार बस्ने वर्ष 28 राजकुमार श्रेष्ठको घटनास्थलमै मृत्यु भएको थियो। सोही दिन जिल्ला सुनसरी धरान 12 स्थित छाता चोकबाट भानुचोकतर्फ जाँदै गरेको 2X7140 नम्बरको ट्र्याक्टरले विपरीत दिशाबाट आउँदै गरेको 3X00 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक जिल्ला दाङ तुलसीपुर 11 बस्ने वर्ष 32 युवन सिंह बस्नेतको उपचारका क्रममा घुपक्याम धरानमा मृत्यु भएको थियो। गत जेठ 31 गते जिल्ला उदयपुर त्रियुगा नगरपालिका 3 मोतीगढा स्थित सगरमाथा सडक खण्डमा बगाहाबाट गाईगढतर्फ आउँदै गरेको 5X4065 नम्बरको मोटरसाइकलले बाटो क्रस गर्दै गरेकी पैदल यात्री सोहीठाउँ बस्ने वर्ष 70 रत्नमाया बस्नेतलाई ठक्कर दिँदा निजको उपचारका क्रममा जिल्ला अस्पताल उदयपुरमा मृत्यु भएको थियो। अब लागौँ गत साता पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र त्यसमाथिको कार्यालयहरूले गरेका विविध कार्यक्रमहरूतर्फ। यही जेठ 30 गते 1 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक केदार रिजालले पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीको निरीक्षण एवं यस कार्यालय तथा मातहतका कार्यरत प्रहरी कर्मचारीहरूलाई ट्राफिक व्यवस्थापन एवं नियन्त्रणका साथै संगठित शुद्धिकरण सम्बन्धी आवश्यक निर्देशन समेत दिनुभएको थियो। यही जेठ 29 गते जिल्ला ट्राफिक प्रहरी कार्यालय सप्तरी सम्बुनाथका प्रमुख प्रहरी निरीक्षक सुनिल कुमार श्रेष्ठले जनचेतना उच्च मावि घोगी दहमा अध्ययनरत विद्यार्थीहरूलाई ट्राफिक नियम सम्बन्धमा चेतनामूलक कक्षा सञ्चालन गर्नुभएको थियो। दर्शकबिन, हामीसँग दुर्घटनाको विवरण जनमत तथा सत्य कथा बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब लागौँ एक सप्ताहभरि भएका दुर्घटनाको विवरणहरूतर्फ। दर्शकबिन, ट्राफिक प्रहरीले सडक नियन्त्रणका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था, मौसमको खराबी, चालकको लापरवाही, यान्त्रिक गडबडी जस्ता अन्य कारणले गर्दा यो हप्तामा जम्मा 30 सडक दुर्घटनाहरू भएका छन्। दुर्घटनामा 6 दुःखद निधन भएको छ भने 15 गम्भीर घाइते र 25 सामान्य घाइते भएका छन्। घाइतेहरूको पूर्वका विभिन्न अस्पतालहरूमा उपचार भइरहेका छन्।
हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ अभरे पालो भएको छ ट्राफिक जनमतको। हामी यस खण्डमा सवर नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमत प्रस्तुत गर्ने गर्दछौँ। आदरणीय दर्शकबिन, ट्राफिक नियमको पालना नगरेका कारणले धेरै सवारी दुर्घटनाहरू हुने गरेका छन्। सडकमा पालना गर्नुपर्ने ट्राफिक नियमको ज्ञान दिलाई सही तरिकाले सडक प्रयोग गराउने उद्देश्यले ट्राफिक प्रहरीले विविध ट्राफिक चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यही क्रममा यसपटक हामीले विभिन्न संस्थानहरूलाई सोधेका थियौँ, मोटरसाइकलमा तीनजना सवार गर्नेलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उहाँहरूको भनाइ जस्ताको त्यस्तै आजको ट्राफिक जनमतमा। दुईजना मात्रै चढ्ने हो खास, पुलिस के अरे पुलिस प्रशासनले नहेरे तपाईँहरू भोलि ट्राफिकलाई नै सोध्नुहुन्छ नि। मोटरसाइकलमा जुन तिनजना जुन चढेर जुन हिँड्छन् जसको कारणले गर्दा डिसब्यालेन्स भएर बढी एक्सिडेन्ट भइरहेको अवस्था देखिराखिएको छ। मोटरसाइकल कम्पनीले दुईजना मात्रै चढ्नु भनेर सडक कार्यालयले निमित्तै अनुमति र हामीले एथोरिटी प्रदान गरेका छ, र पनि हामीहरू त्यसलाई ख्याल नगरी त्यो कुरोलाई हामी मनाउँदै नगरी दुईजना सम्म हामी तिनजना चारजना चढ्ने अनि त्यसभरि हाम्रो गाडी एक्सिडेन्ट हुने यो नेपालको कन्ट्रीमा धेरै नै भइरहेको छ। मोटरसाइकलमा चढ्दाखेरि दुईजना मात्रै चढ्ने, तिनजना चढ्नु भने दुर्घटना हुन्छ। अहिलेसम्म दुईजनाभन्दा बढी चढेको मोटरसाइकल दुर्घटना भइरहेको छ। दुर्घटना हुँदाखेरि तपाईँले हेलमेट पनि लगाएको हुँदैन, हेलमेट लगाउनुपर्छ। दुईजनाभन्दा बढी चढ्नु हुँदैन। मोटरसाइकल दुईजनाको लागि बनाएको हुन्छ, कम्फर्टेबल दुईजनाको लागि चढ्नको लागि बनाएको चिजमा। अब तिनजना चारजना अहिलेका टिनेजर विशेष गरी प्लस टू पढ्ने स्कुल पढ्ने केटाहरूले चाहिँ यसरी मोटरसाइकल चलाउनाले चाहिँ दुर्घटना निम्ति नै ठोकिने डढ्ने विभिन्न किसिमका अङ्गभङ्ग हुने तुरुन्तै मरिजाने नि पनि यो जोखिम पनि छ। यसबाट हाई स्तरमा बाइकमा ती तिनजना चार चारजना चढेर हिँड्छन्। अहिले त के खालको आगो प्रवृत्ति रहेछ, यो गाडी बन्द हुँदाखेरि भाडा चाहिँ मुन्द्रे यातायात जस्तो कि बाइक चाहिँ ती तिनजना हालेर एकजना बराबर 300-400 दरले इन्टरदेखि बिरानोर पुर्याएको मैले प्रत्यक्ष रूपमा देखिरहेको छु। यहाँ पनि गाडी बन्द भयो भने मोटरसाइकलमा भाडामा कुदाइन्छन् बाइक, तिनजना चारजना हालेर कुदाएको हुन्छ। काँक्रभिटादेखि धरान लगेको र एकजना बराबर 3500 दरले लिएको चाहिँ मैले आँखाले पनि देखिरहेको छु। दर्शकबिन, हामीसँग सवार दुर्घटना सम्बन्धी सत्य कथा बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पूर्ण पालो भएको छ यो विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँहरू यति बेला एरिया टेलिभिजनमा ट्राफिक पूर्व क्षेत्र हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ। यस खण्डमा हामी यहाँहरूलाई सत्य कथा प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ यो सत्य घटना। हरेक मानिसको आफ्नै दैनिकी हुन्छ, आफ्नो भविष्य हुन्छ, आफ्नो घर परिवार उद्देश्य र सुन्दर भविष्यको परिकल्पना हुन्छ। आजको व्यस्त समाजमा आफ्नो दैनिकी चलाउन र सुन्दर भविष्यको साकार रूप दिन सबै मानिसले कुनै न कुनै रूपमा सडकको प्रयोग गर्नै पर्ने हुन्छ। तर यो सडकको यात्रामा कहिले कहाँ के हुन्छ भन्ने गाह्रो भइसकेको छ। हो, त्यस्तै नसोचेको भएको छ इलाम बरबटे 4 बस्ने पवित्रा देवी आचार्यको जीवनमा। घटना 2071 साल कार्तिक 15 गतेको हो। 45 वर्षीया पवित्रा देवी आचार्य आफ्नो एकमात्र छोरा कान्छी छोरी र श्रीमानका साथ हाँसी खुसी जीवन बिताइरहनु भएको थियो। अन्य दुई छोरीको भने विवाह भइसकेको छ। उहाँ उक्त दिन इलामबाट N5K 4841 नम्बरको मेट्रो डिलक्स बसद्वारा आफ्नो छोराका साथ काठमाडौँतर्फ गइरहनु भएको थियो। मकवानपुर जिल्लाको बसामाडी गाविस वडा नम्बर 2 पर्ने पूर्व पश्चिम लोप मार्गमा आइपुगेपछि उहाँको जिन्दगीमाथि नै वज्रपात हुन पुग्यो। लगभग आधा जति यात्रा सकिसकेको थियो। तर काठमाडौँबाट विराटनगर हिँडेको N5K 5448 नम्बरको बसका चालकले मादक पदार्थ सेवन गरेर तीव्र गतिमा लेन मिसेर आएका कारण पवित्रा देवी सवार बसलाई ठक्कर दिएरै छाड्यो, जुन पवित्रा देवीको एकमात्र 18 वर्षीय छोरा प्रवीण आचार्य सहित 10 यात्रुको जीवन समाप्त पार्ने गरी भएको हृदय विदारक दुर्घटना थियो। त्यसपछि के भयो उहाँलाई केही थाहा भएन।
होस खुलेपछि पोथा भयो। उहाँ लगायत अन्य घाइतेहरूलाई समेत चितवन मेडिकल कलेज भरतपुरमा भर्ना गरिएको रहेछ। तब मात्र उहाँलाई घाउको दुखाइ तथा पीडाको महसुस हुन थाल्यो। चिकित्सकहरूको निरन्तर तथा अथक प्रयासले उहाँको जीवन त बाँच्ने भयो, तर अङ्ग भङ्ग भई सामान्य हिँडुल गर्न समेत कठिनाई हुने अवस्थामा, त्यसमाथि पनि भएको एउटा छोरो पनि गुमाइसकेको स्थितिमा उहाँको टाउको, अनुहार, दाहिने गाला र हातमा गहिरो चोट लागि अनुहारको ठुलो अपरेसन गर्नु परेको थियो। जीवनमा यति ठुलो पीडा भोग्नु पर्ला भनेर उहाँले कल्पनासम्म गर्नु भएको थिएन। त्यो पनि अर्काको लापरवाहीका कारणले, जहाँ अर्कै चालकले मादक पदार्थ सेवन गरेर सवारी चलाइदिएका कारण उहाँमाथि यस्तो विपद आइपर्यो। अस्पतालमा उहाँको अपरेसन गरियो। छेद विच्छेद भएको टाउको र अनुहार स्टिलको सहायताले जोडजाड गरी जेनतेन काम लाग्ने त बनाइयो, तर आफ्नो पुरानो रूप रङ नै हरायो। अझ पनि उहाँलाई प्रत्येक 6-6 महिनामा नियमित चेकअपका लागि अस्पताल पुग्नु पर्ने हुन्छ। उहाँको अनुहारको अब 3 वर्षपछि मात्र पूर्ण रूपमा अपरेसन गर्न मिल्नेछ। हाल उहाँ आफ्नै घरमा हिँडुल समेत श्रीमानको सहारामा गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। दुर्घटनाबाट आफ्नो परिवारले भोग्नु परेको पीडा सुनाउँदै अरूलाई समेत यसरी सुझाव दिनुहुन्छ पवित्र देविकका श्रीमान खेमराज आचार्य। ड्राइभरले एउटा क्षणिक रिसका भरमा यताबाट लगेको ड्राइभरले पनि के अरे जोगाउन चाहेको थियो भने हाम्रो नानीहरू जोगाउन सक्थ्यो, उताबाट आएको ड्राइभरले पनि जाँड रक्सी खाएर चाहिँ फटाइ नगरेर त्यसरी नहानिदिएको थियो भने हाम्रा नानीहरू केही हुने थिएनन्। त्यस कारणले त त्यस्ता रिस आवेशमा आएर त्यस्तो गरिएको, यसलाई कडाभन्दा कडा कानुन बनाउनुपर्छ र चेक जाँच पनि त्यत्तिकै कडा गर्नुपर्छ र यसरी भने परिपक्वता नभएका ड्राइभरलाई ठुलो रुटको ठुलो लामो रुटको गाडी चलाउन दिनुहुँदैन र के अरे यस्तो लापरवाही तरिकाबाट गाडी चलाएर कारवाही गर्दा यो सीमित कारवाही हुँदो रहेछ, छोटो कारवाही रहेछ। सवारी ऐनलाई नै संशोधन गरेर कडाभन्दा कडा कारवाही गर्ने मिलाउनु पर्छ। श्रीमती पवित्रा देवी आचार्य आफूले भोग्नु परेको पीडा यसरी सुनाउनुहुन्छ। अहिले एकदम पोल्ने यो बाटो टाटो यति चाहिँ आफ्नो होइन जस्तो हुन्छ, यति चाहिँ दुखेर नि टन टन गर्छ। हात तपाईँको पैसाले पवित्रा देवीको उपचार त भयो, तर पहिले त्यो सुखद जिन्दगी र एकमात्र छोरो अब कसरी फिर्ता दिन सकिन्छ? उहाँ तथा उहाँको परिवारलाई लागेको यो मनको चोट तपाईँ किनेर दिन सक्नुहुन्छ? हो दर्शकबिन, तपाईँ हाम्रो कारणले कसरी अरूको जिन्दगी बर्बाद हुने रहेछ हेरिहाल्नु भयो पवित्रा देवीको कहानी। त्यसैले चालक महानुभावहरू, तपाईँको कारणले कसैको जिन्दगी तथा परिवार नै विपदमा त पुग्ने होइन, एकपटक सोच्ने हो कि। त्यसैले सवारी चालक महानुभावहरू, तपाईँको सानो लापरवाहीले आफ्नो आश्रयमा बाँचेको परिवार तथा अरू कसैको भविष्य अन्धकारमा धकेलिन सक्ने कुनै पनि खालको अवस्थाबाट अब मुक्त हुने र हुन दिने होइन त? दर्शकबिन, आजको लागि कार्यक्रम समय सकिसकेको छ। हाम्रो कार्यक्रम कस्तो लाग्यो, प्रतिक्रियाको आशा राखेका छौँ। अन्तभरिको एरियामा सवार दुर्घटना परि ज्यान गुमाएका वा अङ्गभङ्ग भई कष्टपूर्ण जीवनी पनि गरिरहेका कोही भए हामीलाई खबर गर्नुहोस्, हामी त्यस्ता घटनालाई कार्यक्रममा स्थान दिनेछौँ। पत्रलाई हाम्रो ठेना रहेको छ कार्यक्रम ट्राफिक पूर्व क्षेत्र एरिया टेलिभिजन इटहरी सुनसरी। हामीलाई इमेल गर्ने ठेगा रहेको छ आरटिपिओ इटहरी @nepalpolice.gov.np। त्यसै गरी ट्राफिक सम्बन्धमा कुनै जिज्ञासा सुझाव तथा उजुरी भए हामीले हाम्रो टेलिफोन नम्बर 98520-90161 र हाम्रो ट्राफिक कन्ट्रोल नम्बर 103 सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन टेलिफोन नम्बरहरू यहाँका लागि 24 घन्टा खुला रहनेछन्। हवस् त, आजलाई ट्राफिक पूर्व क्षेत्र यति नै। म चन्द्रकला भट्टराई पनि बिदा हुन चाहन्छु। जय नेपाल, नमस्ते।